अनि मे रेमु मरे आनो रेप ने रोमु त काइला चाहिँ ए जानी बाटो सोधियो अस्ति हैन अनि हाम्रो सोनसेल खान सोर्नु परेन के भन्छौ लिन मार सोर्ने के हा पछि भरेमा कुरकुरामा त मेरा बदलको सपनो गुरु हिरोङ हो अन्तरे आज कति गते भयो मे लाठो लिएर आऊ न 6 होला नि 6 गते हो 6 गते मे लाठो ल्याऊ है आज 6 गते यहाँ सल्ले पुर्याउने बाटो खन्दैछौँ ए फुपू भेन्नी